मन्त्रालयको संख्याभन्दा दाबी धेरै परेपछि गठबन्धन दलको बैठक निष्कर्षविहीन। कान्तिपुर समाचारमा आज कोशी प्रदेशको नामाकरणलाई लिएर सुरु भएको आन्दोलनमा फेरि झडप। इन्जिनियरिङको लाइसेन्स परीक्षामा 70% भन्दा बढी विद्यार्थी फेल भएपछि शैक्षिक गुणस्तरमै उठ्यो प्रश्न। शहरी क्षेत्रमै छैन स्वास्थ्य सेवामा पहुँच अनि कास्कीको खुमै डाँडामा प्रकृतिको सुन्दरतासँग रमाउँदै पर्यटक। अन्तर्राष्ट्रियमा इजरायलमा न्यायपालिका सुधार सम्बन्धी विधेयकमाथिको मतदान प्रक्रिया 1 महिना धकेलियो र खेलकुदमा ललितपुर मेयर्स महिला च्याम्पियनसिपको उपाधिका लागि एपीएफ र कोशी प्रदेश भिड्ने। नमस्कार, अब मुख्य समाचार। राजनीतिको आडमा दलका नेता नै खुलेआम मिटर ब्याजको ठगी धन्दामा। पीडितको दबावपछि कानुन संशोधन गर्ने सरकारको निर्णय। वार्ताका लागि समिति गठन। सम्पत्ति शुद्धिकरण विभागमा उजुरीका चाङ। पछिल्ला 8 महिनामा झण्डै 500 उजुरी पर्दा 8वटा मात्रै मुद्दा दायर। कर्मचारी अभावको बहानामा अनुसन्धान सुस्त। किता काठमा रोक र चर्को ब्याज दरका कारण घर जग्गा कारोबार 40%ले घट्यो। शेयर बजार समेत ओह्रालो लाग्दा राजस्व सङ्कलनको लक्ष्य नै प्रभावित। मेक्सिकोको एक आप्रवासी नियन्त्रण केन्द्रमा आगलागी हुँदा कम्तीमा 39 जनाको मृत्यु, 29 घाइते। घटनाबारे अनुसन्धान सुरु। र प्रधानमन्त्री 3 नेसन्स कपमा भुटान विरुद्ध नेपालको कठिन बराबरी। भुटान बाहिरिँदा लाओस फाइनलमा। न्याय माग्न मध्य प्रदेशबाट 11 दिन हिँडेर 2 दिन अघि काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितसँग सरकारले वार्ताको पहल थालेको छ। वार्ताका लागि गृह मन्त्रालयकी सहसचिव रुद्रादेवी शर्माको नेतृत्वमा समिति बनाइएको हो। समितिले पीडितलाई वार्तामा आउन आह्वान गरेको छ। मिटर ब्याज पीडितले आज दिनभर बानेश्वरमा धरना दिए। प्रधानमन्त्रीलाई भेटेर समस्या सुनाउन बालुवाटार जाँदै गर्दा प्रहरीले रोकेपछि केही बेर टङ्गालमै धरनामा बसेका थिए। पीडितलाई भेट्न पुगेका गृह मन्त्रालयका अधिकारीहरूले अहिलेको कानुनले माग सम्बोधन हुन नसक्ने भएकाले कानुन संशोधनको प्रक्रिया भइरहेको जानकारी दिए। यहाँबाट थाहा छ कानुन बनाउनुको समय लाग्छ नि अर्को। अब कानुन त संशोधन पढाउने क्रममा चाहिँ सम्भवतः आज पनि हामी मिटिङमा जान्छौँ। कानुन बनाउने विषय अगाडि बढिरहेको छ। प्रमुख जिल्लाधिकारीले काम गरिराख्नु भएको छ। अब सम्पत्ति छानबिन भन्ने विषय पनि त बुदामा कानुन परेर त्यसको लागि कानुन हेर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा यहाँले भने जस्तै गफमात्र लगाएको त म किन आउनुपर्छ त सबै आएको छु, सुनेको छु, काम गरिरहेको छौँ। सामान्य प्रधानमन्त्रीले गृह मन्त्रालयले पनि कार्यभार सम्हाल्नु भएको छ। आज भेटिसकेपछि मैले समय लिइसकेसकेपछि आजै मैले चाहने हो भने त आजै भेटाएर आज काम समाधान गर्नुपर्छ भन्छु। तर आजको भोलि ऐन आउँदैन क्या, यहाँ त बुझ्नु जरुरी छ। समय पर्ख्यौँ नि एकछिन, समय गर्दै नगरेको छैनौँ नि हामी। गुनो गरेर भाग्थ्यौँ होला नि त, गरेका छौँ। टेबलमा गफन तयार छौँ नि हामी। गृहका अधिकारीहरूको आश्वासनपछि मिटर ब्याज पीडितहरू बानेश्वर पुगेर धरनामा बसे। सरकारले न्याय नदिएसम्म आन्दोलन नरोक्ने उनीहरूको भनाइ छ। 2 लाखको यहाँ 35 लाख रुपियाँ लिइसकेको छ, तब पनि न जग्गा रिटर्न गर्छ न कागज रिटर्न गर्छ। मान्छेहरूको कस्तो रोडमा आइसकेको छ। कसैको बुढाबुढीमा पनि डिभोर्स भएछ, कसैले डरले विदेश भागिसकेको छ, कसैको अर्काको घरमा नुकेर बसेको छ। अब हेर्नु, राम्रै मान्छे यस्तो गरेको छ त नराम्रो मान्छे के गर्छ? हामीहरूको यही बिन्ती छ सरकारसँग कि हामीहरूलाई न्याय चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले पनि मिटर ब्याज पीडितलाई भेटेर समस्या समाधानका लागि पहल गर्ने बताएका छन्। यसैबीच सरकारले मिटर ब्याजमा रकम असुली गर्नु अपराध मानिने गरी कानुन व्यवस्था गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले मुलुकी अपराध संहिता लगायतका कानुन संशोधन गरेर मिटर ब्याजमा रकम असुलीलाई अपराध मानिने व्यवस्था गर्ने निर्णय गरेको हो। कानुन संशोधनको प्रक्रिया पूरा गर्न मन्त्री परिषदको विधेयक समितिमा पठाउने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। मिटर ब्याजमा रकम असुलीलाई अपराध मान्न मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिताका केही प्रावधान संशोधन हुनेछन्। ब्याजमा लगानी गर्ने र ऋणीलाई अचाक्ले बोझ बोकाउनुलाई सरकारले अपराध मानिसकेको छ। यस्तो आपराधिक क्रियाकलापमा राजनीतिक दलकै नेता कार्यकर्ता पनि संलग्न छन्। ती सुत्खोरहरू राजनीतिक दलको खोल ओढेर खुलेआम ठगी धन्दा चलाइरहँदा त प्रहरीको कारबाहीमा नपरे न त दलले नै जिम्मेवार बनाउन सके। मिटर ब्याजी विरुद्धको आन्दोलनका क्रममा काठमाडौँ आएकी सिराहाकी रामवती सिंहलाई मङ्गलबार हामीले खोज्यौं।
उनलाई मिटर ब्याजी त्रिभुवन शाहले सिराहा फर्काइसकेका रहेछन्। चर्चित सुदखोर त्रिभुवन शाह जनमत पार्टीका मध्य प्रदेश सभाका सदस्य हुन्। उनीसँग लिएको 3 लाख ऋण चुक्ता गरिसक्दा पनि 9 लाख तिर्न दबाब दिएपछि रामवती न्याय माग्न पैदलै काठमाडौँ आएकी थिइन्। जनमतका प्रदेशसभा सदस्य शाह मिटर ब्याजी भएर गरिबको शोषण गरिरहेको खबर बाहिरिएपछि उनले पीडितलाई हिसाब मिलाउन सिराहा बोलाएका हुन्। उनी धरना छाडेर सिराहा लागिन्। सोमबार जनमत अध्यक्ष सीके राउतले पीडितलाई भेटेर न्याय दिलाउने आश्वासन दिएको केही समयमै प्रदेशसभा सदस्य शाहका मानिस रामवतीलाई लिन आएका थिए। प्रदर्शनकारीहरूले प्रतिरोध गरेपछि पछि हटेकी उनी मङ्गलबार गएकी हुन्। जुन जनमत पार्टीका जुन एउटा नेता छ सिराहा जिल्लाका क्षेत्र नम्बर 4 प्रदेशबाट चाहिँ जित्नु भएको छ उहाँ, त्यो बुढी आमालाई उताबाट फोन गरेर भनिराख्नु भएको छ त्यो चाहिँ नेताजीहरू कि तपाईँ चाहिँ कसै मिडियामा नबोलिदिनुहोस्, म तपाईँको जमिन अब फिर्ता गरिदिन्छु भनेर, त्यही भएर यस्तो भएको हो। सिराहा अर्नमा 1 महनौरका मायादेव चौधरीले 2057 सालदेखि पटक पटक गरी 6,81,000 रुपैयाँ जसपाका नेता रामसेवक यादवसँग ऋण लिएका थिए। तर तिर्नुपर्ने 1,81,00,000 भएछ। ऋण बापत जग्गा धितोमा राखेका थिए। 67 वर्ष पुग्ने लागेका चौधरी ऋण चुक्ता गरेपछि त्यो जग्गा फिर्ता चाहन्छन्, तर यादवले फिर्ता गर्न मानेकै छैनन्। मैले ऋण लिएको व्यक्ति हो, नाम हो रामसेवक यादव। उहाँ मास्टर हुनुहुन्छ, जसको जुवाई हुनुहुन्छ हाम्रो सिराहा क्षेत्र नम्बर 2बाट विजयी सांसद, जसपाको विजयी सांसद राजकिशोर यादव। रामसेवक यादवले हामीलाई 1,81,00,000 हिसाब दिएका छन्। सिराहाको सुखीपुर नगरपालिकाका प्रमुख राम अवतार यादवले पनि मिटर ब्याजको कारोबार गर्ने गरेको पीडितको आरोप छ। उनी नेकपा एमालेका नेता हुन्। सिराहा काङ्ग्रेसकी नेत्री समरिका सिंह पनि मिटर ब्याजी भएको पीडित बताउँछन्। भएको जति पार्टी सबै छ त्यस्तै सुदखोरहरू, कुन पार्टी भनौँ, एमाले भनौँ, माओवादी भन्यौँ, सबै छ। यहाँ काङ्ग्रेस छ, जति छ नेता छ सबै सीके राउतको पनि छ, सबै नेताहरू त्यस्तै छ। जब राजनीति पहुँच हामीहरूको सुनवाई कसले गर्छ? एकजनालाई सुदखोरलाई पनि हाम्रो सिराहा जिल्लामा समातेको छैन अहिलेसम्म, नकारबाही गरेछ। मेरो बहिनीको के मेरो त बेचिसक्यो जग्गा नि, अहिले 75 लाख रुपियाँ मागिरहेछ, कहाँबाट दिने 3 लाख 75 लाख रुपियाँ? मिटर ब्याजीमा राजनीतिक दलका नेता, कर्मचारी, शिक्षक, बैंक तथा वित्तीय संस्थामा काम गर्नेहरू नै संलग्न रहेको अनुसन्धानले देखाएको छ। अवैध कारोबार गर्दा संरक्षण पाउन उनीहरू राजनीतिक दलसँग नजिकिएका छन्। पैसो जहिले पनि शक्तिसँग जोडिन्छ। त्यो शक्ति चाहे राजनीतिक शक्ति होला, चाहे अन्य खालको चाहिँ शक्ति होला, त्यो शक्तिसित चाहिँ पैसा जहिले पनि जोडिन्छ। त्यसरी चाहिँ त्यो आबद्धताको हिसाबले कुरा गर्दाखेरि हामीले हाम्रो अध्ययनले यो वा त्यो अमुक दल भनेर भन्नुभन्दा पनि त्यस्ता व्यक्तिहरूले कुनै न कुनै दलको चाहिँ सहारा लिएको अथवा चाहिँ आफूलाई छत्रछाया खोजेको अवस्था चाहिँ देखिन्छ। ब्याजको नाममा ठगिएकाहरू अहिले आक्रान्त छन्, तर पनि राजनीतिक दलहरूले आफ्ना नेतालाई यस्तो क्रियाकलापमा संलग्न रहेको भनेर कारबाही गर्नुको सट्टा केही थाहा नपाए जस्तो गरी मौनता साधेर बसेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सुरज खड्काका साथ जितेन्द्र झा, काठमाडौँ। सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष सकिएको छ। गठबन्धनका सबै दल मन्त्रालयको सङ्ख्यामा आआफ्नै अडानमा रहेपछि भोलि हुने भनिएको मन्त्री परिषद विस्तार पनि अनिश्चित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा काङ्ग्रेसले 9, जसपा र एकीकृत समाजवादीले 3 मन्त्रालयमा दाबी पेश गरेका छन्। त्यस्तै लोसपाले 2 मन्त्रालय माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टीले पनि आफ्नो माग अनुसारका मन्त्रालय पाउनुपर्ने अडानमा छन्। गठबन्धनमा आबद्ध सबै दल आआफ्नो अडानमा रहेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। न्यूनतम साझा कार्यक्रमकै बारेमा छलफल भयो, त्यसको मस्यौदा पेश भयो, भोलि त्यसले पूर्णता पाउँछ। प्रधानमन्त्रीले के प्रस्ताव ल्याउनु भयो होला नि सरकार चाँडै विस्तार हुन्छ। आजको बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रमका बारेमा पनि छलफल भएको नेताहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले न्यूनतम साझा कार्यक्रमको मस्यौदा सबै दललाई वितरण गरेका छन्। दलहरूको सुझावका आधारमा न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी छ।
गैरकानुनी तथा आपराधिक क्रियाकलापबाट आर्जित सम्पत्ति छानबिन गर्न गठित सम्पत्ति शुद्धिकरण विभागमा उजुरीका चाङ छन्, तर विभागले उजुरीमाथि छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउनै सकेको छैन। स्थापनाको 1 दशक बितिसक्दा जम्मा 86 वटा मुद्दा मात्रै विशेष अदालतमा पुर्याउन सकेको विभागले ती सबैमा सफलता पनि पाउन सकेको छैन। यस सम्बन्धी रिपोर्ट हामी केही बेरमा प्रसारण गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। कोशी प्रदेशको नाम संशोधनको माग गर्दै आज विराटनगरमा भएको झडपमा सुरक्षाकर्मी र प्रदर्शनकारी गरी 27 जना घाइते भएका छन्। पहिचानवादी प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्दा 18 जना सुरक्षाकर्मी घाइते भएको मोरङ प्रहरी प्रमुख दीपक पोखरेलले जानकारी दिएका छन्। प्रहरीसँगको मुठभेडमा 9 प्रदर्शनकारी पनि घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 44 सेल असुर ग्यास प्रहार गरेको थियो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको राजीनामा माग गर्दै प्रदर्शनकारीले विराटनगर स्थित रोडसेस चोकमा नाराबाजी गरेका थिए। यसैबीच पहिचानवादी आन्दोलनकारीले मोरङको उर्लाबारी नगरपालिका 6 का अध्यक्ष चिन्तामणि पौड्याल तथा कर्मचारीमाथि कार्यकक्षमै आक्रमण र दुर्व्यवहार समेत गरेका छन्। गैरकानुनी तथा आपराधिक क्रियाकलापबाट आर्जित सम्पत्ति छानबिन गर्न गठित सम्पत्ति शुद्धिकरण विभागमा उजुरीका चाङ छन्, तर विभागले उजुरीमाथि छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउनै सकेको छैन। स्थापनाको 1 दशक बितिसक्दा जम्मा 86 वटा मुद्दा मात्र विशेष अदालतमा पुर्याउन सकेको विभागले ती सबैमा सफलता पनि पाउन सकेको छैन। प्रभावकारी काम गर्न नसकेको विभागले जनशक्ति अभावलाई बहाना बनाउँदैछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप वित्तीय लगानी सम्बन्धी कसुरको सूचना पाउने, जाँचबुझ तथा अनुसन्धान गर्ने तथा मुद्दा अभियोजन गर्ने उद्देश्यले 2068 सालमा सम्पत्ति शुद्धिकरण विभाग स्थापना गरिएको हो। स्थापनाको 1 दशक बितिसक्दा पनि विभागले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीबारे पर्याप्त छानबिन गर्न सकेको छैन। विभागमा हालसम्म 3041 वटा उजुरी दर्ता भएका छन्, तर उसले 86 वटा मुद्दा मात्र विशेष अदालतमा दर्ता गरेको छ। तीमध्ये 13 वटा पुनरावेदनको लागि सर्वोच्च अदालतमा पुगेका थिए। सर्वोच्चमा पुगेका मध्ये 10 वटा मुद्दामा मात्र विभाग सफल भएको छ। अझ पछिल्लो 5 वर्षमा 23 वटा मुद्दा विशेष अदालतबाट फैसला भएकोमा 4 वटामा विभागले आफ्नो दाबी पुष्टि गर्न सकेको देखिँदैन। स्क्रिनिङ कमिटीमा ती सूचनाहरू पेश हुन्छन् र ती सूचनाहरूलाई विस्तृत रूपमा छानबिन गरेर तथ्यगत रहेका सूचनाहरू अगाडि बढ्ने भएको कारणले गर्दाखेरि सूचना प्राप्तिको सङ्ख्या धेरै देखिए तापनि प्रारम्भिक अनुसन्धानमा जाने सङ्ख्या चाहिँ अपेक्षाकृत रूपमा त्यति नहुन सक्छ। विभागमा आर्थिक वर्ष 2066-67 मा सबैभन्दा थोरै 6 वटा उजुरी परेकोमा आर्थिक वर्ष 2079-80 मा सबैभन्दा धेरै 489 उजुरी दर्ता भएका छन्। तर विभागले 2066-67 मा एउटा मात्र मुद्दा दायर गर्यो भने सबैभन्दा धेरै आर्थिक वर्ष 2077-78 मा 14 वटा मुद्दा दायर गरेको छ। विभागमा पर्याप्त उजुरी परेपछि सबैमा अनुसन्धान गरेको छैन। 430 वटा मात्र प्रारम्भिक अनुसन्धान पुरा गरेर विस्तृत अनुसन्धानको प्रक्रियामा गएका छन्। उजुरी मध्ये 784 वटा त विभागले तामेलीमा राखेको छ। आर्थिक वर्ष 2079-80 मा मात्रै विभागमा 489 उजुरी दर्ता भएका छन्, जसमा 169 वटा मात्र प्रारम्भिक अनुसन्धान प्रक्रियामा छन्। तीमध्ये 51 वटा अन्य निकायमा पठाइएको छ। 8 वटा भने विशेष अदालतमा दर्ता गरेको विभागले 5 अर्ब 5 करोड 82,45,610 रुपियाँ बिगो दाबी गरेको छ। सबैभन्दा बढी उजुरी करछली, भ्रष्टाचार, बैंकिङ अपराध, ठगीका पर्ने गरेका छन्। तर आयोगले बाहना बनाउँदै अनुसन्धानमा पन्छिने गरेको विज्ञ बताउँछन्। कतिपय अब यो उजुरी नै पनि गलत किसिमका छन्। कतिपय स्थितिमा त्यहाँ कर्मचारीहरूले समयमा भनौँ न त्यसलाई छानबिन गर्न अनुसन्धान गर्न नभ्याएको स्थिति हुनसक्छ। कतिपय स्थितिमा माथि एक किसिमले दबावको आधारमा ठुला मुद्दाहरू हुँदैन। आर्थिक अपराधहरू न्यूनीकरण गरौँ, जुन किसिमको त्यो आतङ्कवादमा चाहिँ यसको पैसा जान सक्ने खतराहरू छन् त्यसलाई न्यूनीकरण गरौँ भन्ने एकदम भित्रैबाट प्रतिबद्धता व्यक्त गरेको जस्तो लाग्दैन। अन्तर्राष्ट्रिय तहलाई ढाँट्नको लागि मात्र संस्था सिर्जना गरेको हो कि र कतिपय बेलामा उनीहरूको ब्ल्याक लिस्टमा पर्न सकिन्छ, कालो सूचीमा पर्न सकिन्छ भनेर चाहिँ यो संस्थालाई सिर्जना गरेको देखिन्छ। संस्थाको उद्देश्य अनुरूप चाहिँ अहिले जुन छ त्योबाट चाहिँ काम गर्न निकै गाह्रो छ। उजुरी र मुद्दा दायरको गति हेर्दा विभागको काम
झन् कमजोर र फितलो छ। अनुसन्धानमा पोख्त जनशक्ति अभाव र राजनीतिक हस्तक्षेपका कारण काम प्रभावकारी गर्न नसक्दा विभागको साख समेत खस्कदै गएको देखिन्छ। स्थापना कालमा अर्थ मन्त्रालय मातहत रहेको सम्पत्ति शुद्धिकरण विभाग अहिले प्रधानमन्त्री कार्यालय अन्तर्गत पुगेको छ, तर यसले विश्वास बढाउन सकेको छैन। 11 वर्षको अवधिमा 13 जना महानिर्देशकहरू परिवर्तन भएका छन्। सरकारले नै यो संस्थालाई अस्थिर बनाउन खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, मुरारी घिमिरे र विनोद कोजुका साथमा प्रकाश बम, काठमाडौँ। राष्ट्रिय मर्यादाको व्यवस्था गर्न बनेको विधेयकलाई राष्ट्रिय सभाले स्वीकृति दिएको छ। 2076 सालमा गृह मन्त्रालयले जारी गरेको सूचनामा प्रधान न्यायाधीश मर्यादा क्रमको 4औं स्थानमा थिए। अहिलेको विधेयकमा प्रधान न्यायाधीशलाई एक तह झारेर 5औं स्थानमा राखिएको छ। विधेयकमा दफावार छलफल गर्न त बाँकी नै छ, तर मर्यादा हेरफेरको प्रस्तावले प्रशासनिक वृत्तमा हलचल ल्याएको छ। नयाँ विधेयकले ककसको मर्यादा तलमाथि पर्यो। विशिष्ट व्यक्तिको मर्यादाक्रम निर्देशिका गृह मन्त्रालयले राजपत्रमा प्रकाशित गर्ने सूचना, मन्त्री परिषदका निर्णयले अन्यल सृजना गरेको भन्दै राष्ट्रिय सभाका 8 सांसदले नयाँ विधेयक दर्ता गराए। सभाले स्वीकृति दिएको यो विधेयकको पहिलो मर्यादाक्रममा राष्ट्रपति, दोस्रोमा उपराष्ट्रपति र तेस्रोमा प्रधानमन्त्रीलाई राखिएको छ, जुन यसअघि राजपत्रमा प्रकाशित मर्यादाक्रम जस्तै छ। तर त्यसपछिको मर्यादाक्रममा भने परिवर्तनको प्रस्ताव विधेयकमा छ। प्रतिनिधि सभाका सभामुख र राष्ट्र सभाका अध्यक्षलाई 4थो मर्यादाक्रममा राखिएको छ, जबकि यसअघि 4थो वरियतामा प्रधान न्यायाधीश थिए। नयाँ विधेयकमा प्रधान न्यायाधीशलाई प्रतिनिधि सभा सभामुख र राष्ट्र सभाका अध्यक्ष पछि मात्रै राखिएको छ। हामीले रोल क्रम मिलाएको भन्ने कुरा चाहिँ जनताबाट निर्वाचित जनप्रतिनिधिहरू र त्यो निकाय नै मुख्य भूमिकामा हुनुपर्छ रोल क्रमको हिसाबले भन्ने कुरालाई नै ध्यानमा राखेर मध्यनजर गरेर नै हामी जनप्रतिनिधिहरूको बिचमा, राष्ट्रिय सभाका सदस्यहरूको बिचमा, सबै पार्टीहरूको बिचमा छलफल गरेर हामीले यसरी अगाडि बढायौँ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, प्रतिनिधि सभाका पूर्व सभामुख, राष्ट्र सभाका पूर्व अध्यक्ष र पूर्व प्रधान न्यायाधीशलाई 6औं मर्यादाक्रममा राखिएको छ, जबकि यसअघि पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री र मन्त्री परिषदको अध्यक्षलाई मात्रै त्यो स्थान दिएको थियो। बाँकीलाई प्रदेश प्रमुखभन्दा तल राखिएको थियो। प्रदेश प्रमुखसँगै उप प्रधानमन्त्रीहरू, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्र सभाको उपाध्यक्ष र मुख्यमन्त्री राखिएको छ। राष्ट्रपति समेतलाई शपथ ग्रहण गराउने प्रधान न्यायाधीशलाई चाहिँ राष्ट्र सभामुख र उसकोलाई अन्तर्गत तल राखेर यो चाहिँ साह्रै अमान्य जस्तो लाग्छ मलाई चाहिँ। विधेयकमा संविधान सभा सदस्यहरूलाई छुट्टै स्थान दिएको छ। अहिले 10औं वरियतामा पूर्व सांसदहरू राखिँदै आएकोमा नयाँ विधेयकमा 12औं स्थानमा धकेलिएको छ। संघीय संसद सचिवालयले विधेयकमाथि दुवै सदनमा छलफल हुनै बाँकी रहेकाले अहिले नै वरियता टुङ्गो नलाग्ने जनाएको छ। केही कुराहरू गृह मन्त्रालयले कार्यविधि बनाएर लागू गरेको थियो। अहिले ती कुरालाई सम्बोधन गर्ने उद्देश्यले विधेयकको रूपमा आएको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार, प्रधान सेनापतिलाई पूर्व सांसद र संविधान सभा सदस्यभन्दा तलको वरियतामा राखिएको छ। त्यस्तै प्रमुख जिल्ला अधिकारीलाई गाउँपालिका अध्यक्षभन्दा तल र नगर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई वाडा अध्यक्षभन्दा तलको वरियता दिएको छ। 22 स्थानसम्म उल्लेख विधेयकमा वाडा अध्यक्ष, नगर कार्यपालिका सदस्य, गाउँपालिका सदस्य र स्थानीय तहका पूर्व पदाधिकारीहरूलाई 21औं स्थानमा राखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा विकास आचार्य, काठमाडौँ। नेपालमा पहिलो पटक लिइएको इन्जिनियरिङ लाइसेन्स परीक्षामा 71.5% विद्यार्थी फेल भएका छन्। नेपाल इन्जिनियरिङ परिषदले 2 दिन लगाएर लिएको परीक्षामा यति धेरै परीक्षार्थी फेल भएपछि समग्र इन्जिनियरिङ शिक्षाको गुणस्तरमाथि नै गम्भीर प्रश्न उब्जिएको छ। लाइसेन्स परीक्षामा इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेका 1981 जना सहभागी भएकामा 71.5% अर्थात् 416 जना फेल भएका छन्। जम्मा 565 जना मात्र उत्तीर्ण भए।
100 पूर्णाङ्कको परीक्षामा 80वटा प्रश्न सोधिएकामा 50% अङ्क ल्याए पास हुने व्यवस्था छ। परिषदले इन्जिनियरिङका सिभिल, कम्प्युटर, इलेक्ट्रिकल, हाइड्रोपावर, मेकानिकल लगायत 22वटा विषयमा लिएको परीक्षामा स्वदेशका 70 र विदेशका विभिन्न कलेजमा अध्ययन गरेका 40% परीक्षार्थी सहभागी थिए। इक्जाम आएपछि इक्जामकै प्याटर्न अनुसार तयारी गर्ने भएको हुनाले भएको हाम्रो शिक्षा पद्धति नै जब इक्जाम हुन्छ कस्तो किसिमको इक्जाम हुन्छ इक्जाम अनुसारै पढ्ने प्रवृत्ति छ, त्यही अनुसार त्यो फेल हुनको कारण त्यो पहिलो इक्जाम भएको हुनाले होइन भने अब त्यति फेल हुनु त अवश्य पनि त्यति राम्रो रिजल्ट राम्रो मान्न सकिँदैन। हालसम्म वर्षेनी 8000 इन्जिनियरले शैक्षिक प्रमाणपत्रका आधारमा सहजै लाइसेन्स लिने गरेका थिए। यसो गर्दा निर्माण र डिजाइनमा एकरूपता नआउनुका साथै गुणस्तरप्रति समेत प्रश्न उठ्न थालेपछि परिषदले पहिलो पटक लाइसेन्स परीक्षा लिएको हो। परीक्षामा धेरै विद्यार्थी फेल हुनुले इन्जिनियरिङ शिक्षाको गुणस्तर खस्केको मात्र होइन, यसले समग्र शिक्षा प्रणालीमाथि नै गम्भीर प्रश्न उब्जिएको विज्ञको बुझाइ छ। हाम्रो जुन शिक्षाको गुणस्तर कस्तो छ, हामीले गर्ने उत्पादन गरेका विद्यार्थीहरू कस्ता छन् र यिनीहरूको अब समग्र रूपमा मूल्याङ्कन गर्नुपर्ने बेला आयो जस्तो लाग्यो यो रिजल्टको आधारमा। र अब फर्दर गर्दाखेरि चाहिँ हाम्रो इन्जिनियरिङ शिक्षा हामीले दिएको हामीले गर्नुपर्ने अब एकाडेमिक इन्स्टिट्युटहरूले पनि आफूले सुधार गर्नुपर्ने कुराहरू, त्यसपछि अब सबैले चाहिँ एउटा गम्भीर भएर चिन्तन गर्नुपर्ने बेला हो जस्तो लाग्छ। इन्जिनियरिङ लाइसेन्स परीक्षामा फेल भएका विद्यार्थीले कुनै पनि किसिमको पेसा व्यवसाय गर्न पाउँदैनन्। यति मात्र होइन, लाइसेन्स प्रमाणपत्रका आधारमा शिक्षा मन्त्रालयले वैदेशिक अध्ययन अनुमति पत्र दिने हुँदा असफल भएकाहरू विदेशमा थप अध्ययनका लागि जान समेत वञ्चित हुने परिषदका अधिकारीहरू बताउँछन्। नेपालमा उसले आफ्नो व्यवसाय गर्न अथवा पेसा गर्नको लागि उसले यहाँ दर्ता हुनुपर्ने हो। त्यो हिसाबले हेर्दा अब 565 जनाले यिनीहरूले अब काम गर्न पाउँछन्। अरू बाँकीले अहिलेलाई उनीहरूले नेपालमा कानुनी हिसाबमा मतलब उनीहरूले काम गर्न अब पाउँदैन। अब यसलाई चाहिने हरेक स्टेक होल्डरले यो पार्टलाई गम्भीरताका साथमा हेर्नुपर्ने देखिन्छ। अहिलेसम्म 77,000 इन्जिनियरले लाइसेन्स लिइसकेका छन्। इन्जिनियरिङ परिषदले लिएको लाइसेन्स परीक्षाको नतिजाले समग्र इन्जिनियरिङ शिक्षा सुधारका लागि प्रभावकारी कदम चाल्नुपर्ने सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाल विवाह रोक्न के गर्नु पर्ला? ए, कानुन कार्यान्वयनमा कडाई, बी, जनचेतना वृद्धि र सी, स्थानीय तहको सक्रियता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कानुन कार्यान्वयनमा कडाईमा 20%, बी, जनचेतना वृद्धिमा 64% र सी, स्थानीय तहको सक्रियतामा 16% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। इन्जिनियरिङको लाइसेन्स परीक्षामै 2/3 भन्दा बढी विद्यार्थी फेल हुनुलाई के भन्ने? ए, शैक्षिक गुणस्तरमा प्रश्न, बी, विद्यार्थीमा लगनशीलता अभाव र सी, नयाँ प्रणालीले अलमल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पञ्चायती व्यवस्थामा होस् या बहुदलीय प्रजातन्त्र प्राप्तियताका समय खुला मञ्च सधैँ नागरिकको अभिव्यक्ति स्वतन्त्रताको पर्यायका रूपमा रह्यो। यही खुला मञ्चमा उभिएर राजनीतिक दलले राज्य विरुद्ध बोले, तर न्यायको आवाज उठाउन काठमाडौँ आएका मिटर ब्याज पीडितले हिजो खुला मञ्चमा प्रवेश पाएनन्। यसलाई आम नागरिकको वाक स्वतन्त्रतामाथि काठमाडौँ महानगरपालिकाले अङ्कुश लगाएको भन्दै आलोचना भएको छ। काठमाडौँको यो खुल्ला मञ्च वर्षौँदेखि अभिव्यक्ति स्वतन्त्रताका रूपमा रहँदै आएको छ। यही खुल्ला मञ्चमा भएका विभिन्न कालखण्डका जमघट भेला र भाषणले देशमा राजनीतिक तथा सामाजिक परिवर्तनहरू पनि ल्याएका छन्। त्यही अभिव्यक्ति स्वतन्त्रताका रूपमा रहेको यो खुल्ला मञ्च यति बेला काठमाडौँ महानगरपालिकाले आफ्नो निजी सम्पत्ति जसरी तालचा लगाएर राखेको छ। 11 दिनको पैदल यात्रापछि काठमाडौँ आइपुगेका मिटर ब्याज पीडित सोमबार धर्नाका लागि सरासर खुल्ला मञ्च पुगे, तर गेटमा बसेका काठमाडौँ महानगरका प्रहरीले उनीहरूलाई प्रवेश गर्न दिएनन्। खुल्ला मञ्च पुगेर आफ्ना पीडा सरकार समक्ष पोख्न पाएनन् मिटर ब्याज पीडितले।
पीडितहरूको लागि एक रातको लागि खुला मञ्च खोल्दैमा पनि केही बिग्रिनेवाला थिएन, तर उहाँ के कति कारणले खोल्नु भएन त्यो मैले बुझ्न सकिएन। मिटर ब्याज पीडित मात्र होइन, खुल्ला मञ्चमा सर्वसाधारणले प्रवेश नपाएको 2 वर्ष भइसकेको छ। 2077मा अतिक्रमण मुक्त भए यता खुल्ला मञ्चमा विरोध सभा तथा सम्मेलन भएका छैनन्। अहिले यहाँ काठमाडौँ महानगरपालिकाले ट्रिपल बेसमेन्ट पार्किङको डिपिआर बनाउँदैछ। हामीलाई आधिकारिक रूपमा कुनै पत्राचार पनि भएन, त्यस हिसाबले पनि हाम्रो नगर प्रहरी अलिकति कन्फ्युजनमा हुनुभयो र पछि सानो समूह छ भनेपछि शान्ति वाटिका भनियो। कुनै समय राजनीतिक दलका भेला, एजेन्डा उत्थान तथा आम नागरिकको आवाज प्रकट गर्ने थलो खुल्ला मञ्च निषेधित क्षेत्र जस्तै बनाइएको छ। अधिकांश विरोध प्रदर्शन आजकल माइती घरको सडकमा हुने गरेको छ। खुल्ला मञ्चमा प्रवेश नपाउँदा सोमबार मिटर ब्याज पीडितहरू अगाडिको सडकमा बस्न बाध्य भए र विरोध प्रकट के र कसरी भन्ने कुरा शान्तिपूर्ण रूपमा आफ्नो अभिव्यक्ति र समस्याहरू हरेक नागरिकले राख्न पाउँछ र त्यो चाहिँ कुन ठाउँ भन्ने कुरा चाहिँ प्रधान होइन। संविधानको धारा 17 को उपधारा 2 ले नै नागरिकको भेला हुन पाउने तथा आफ्नो अभिव्यक्ति राख्न पाउने अधिकार सुनिश्चित गरेको छ। कुनै पनि बहानामा नागरिकको भेला हुन पाउने तथा विचार राख्न पाउने अधिकारमा अवरोध गर्नु भनेको लोकतन्त्र विरुद्ध मानिन्छ। यो क्यापिटल सिटी हो र क्यापिटल सिटीका महत्त्वपूर्ण सार्वजनिक थलोहरू नागरिकहरूको लागि निषेधित हुनु हुँदैन। जब निषेधित गरिन्छन्, यस्ता सार्वजनिक थलोहरू निषेधित गरिन्छन् भने हामी के बुझ्न सक्छौँ भने त्यहाँ अभिव्यक्तिको स्वतन्त्रता नियन्त्रित भएको छ र भेला हुन पाउने स्वतन्त्रता नियन्त्रित भएको छ। खुल्ला मञ्च खुल्ला चौर मात्र होइन, ऐतिहासिक सम्पदा क्षेत्र पनि हो। देशको राज्य व्यवस्था नै परिवर्तन गर्ने भेला र आम सभाको प्रत्यक्षदर्शी हो यो। सम्पदा प्रेमी अभियन्ताको अथक प्रयासमा 2077 देखि खुल्ला मञ्च अतिक्रमण मुक्त त भयो, तर आम मानिसका लागि अझै खुलेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ। अर्थ र विकास। गत वर्षको तुलनामा यस वर्ष घर जग्गाको कारोबार 40% घटेको छ। कित्ताकाटमा लगाएको रोक र चर्को ब्याज दरसँगै बैंकमा लगानी योग्य रकम अभाव हुँदा जग्गाको कारोबार घटेको हो। यो वर्ष शेयर बजारको गति पनि ओह्रालो छ। जग्गाको कारोबार सुस्ताउँदा यो क्षेत्रबाट राज्यले पाउने कर आधाभन्दा बढीले घटेको छ भने शेयर बजारबाट पाउने करमा 86%ले कमी आएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार गत वर्षको फागुन मसानसम्म 13,18,512 पटक घर जग्गा किनबेच भएकोमा यो वर्षको सोही अवधिमा यस्तो किनबेच 7,97,000 पटक भएको छ। अर्थात् घर जग्गाको खरिद बिक्री गत वर्षको तुलनामा 40%ले घटेको छ। टुक्रे जग्गाको मात्रै कारोबार हुँदा राजस्वमा भने गत वर्षको तुलनामा 53%ले गिरावट आएको छ। गत वर्षको फागुन मसानसम्म 54 अर्ब राजस्व उठेकोमा यो वर्षको सोही अवधिमा यस्तो राजस्व 25 अर्बमा सीमित भएको छ। घर जग्गा कारोबारका क्रममा लाग्ने मालपोत, रजिस्ट्रेसन लगायतका शुल्क प्रदेश र स्थानीय तहमा जान्छ भने पुँजीगत लाभकर सङ्घीय सरकारको कोषमा जम्मा हुन्छ। कित्ताकाट नहुनुमा पनि के हो भन्दा नि जुन भूउपयोग नियमले परिकल्पना गरेको थियो, भूउपयोग परिषद स्थानीय तहको प्रमुख संयोजकत्वमा जुन भूउपयोग परिषदको परिकल्पना गरेको छ र उसले निर्णय गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिलेसम्म भन्ने हो भने 148वटा मात्रै पालिकाको वर्गीकरण भएको स्थिति छ। 753मा पालिकामध्ये 148 यो चाहिँ वर्गीकरण हुनु भनेको असाध्यै न्यून हो। बैंकले ब्याज बढाउँदा घर जग्गा मात्रै होइन शेयर बजार कारोबारमा पनि ठूलो गिरावट आएको छ। गत वर्षको फागुन मसानसम्म 10 खर्ब 61 अर्बको शेयर कारोबार भएकोमा यो वर्षको सोही अवधिमा यस्तो कारोबार 2 खर्ब 79 अर्बमा सीमित हुँदा राज्यले प्राप्त गर्ने पुँजीगत लाभकर गत वर्षको तुलनामा 8 अर्बले घटेको छ। गत वर्षको फागुन मसानसम्म 9 अर्ब 28 करोड पुँजीगत लाभकर उठाएकोमा यो वर्षको सोही अवधिमा यस्तो राजस्व 1 अर्ब 75 करोडमा सीमित भएको छ। शेयर कारोबारबाट राज्यलाई प्राप्त हुने आयकर पनि गत वर्षको तुलनामा 66 करोडले कमी आएको छ। पुँजीगत लाभकर भनेको चाहिँ जति लाभ गरिन्छ त्यही अनुसारकै कर उठ्ने हो भने मूल्य जसरी गिरावट आएको छ त्यही अनुसारको नै लाभ कर चाहिँ घट्ने अवस्था नै हुने हो र सँगसँगै कारोबारको भोल्युमले पनि त्यसलाई अलिकति डिफाइन गर्ने हो भनौँ न। एक हिसाबले चाहिँ सपोर्ट गर्ने कुराहरू भनेको चाहिँ थोरै अमाउन्टमा भएको लाभले पनि ओभरअलमा चाहिँ बढी देखिने हुन्थ्यो।
भन्सार, आयकर, पुँजीगत लाभकर जस्ता करमा आएको कमीको असर कुल राजस्वमै परेको छ। 14 खर्ब राजस्व उठाउने लक्ष्य लिएको सरकारले चालु आर्थिक वर्षका 8 महिना बित्दासम्म 6 खर्ब मात्रै उठाउन सकेको छ। यो रकम गत वर्षको यही अवधिको तुलनामा 1 खर्बले कम हो। घर जग्गा र सेयरमा आएको शिथिलताले अहिले बैंकलाई ऋण नतिरी कालो सूचीमा पर्नेहरू पनि बढेका छन्। यसरी घटेको राजस्वले स्वाभाविक ढङ्गले स्थानीय तहको राजस्वलाई प्रभाव पार्ने हो, प्रदेशको राजस्वलाई प्रभाव पार्ने हो, केन्द्रको राजस्वलाई प्रभाव पर्ने हो। केन्द्रले चाहिँ नि स्थानीय तहलाई कम भएपछि केन्द्रले फेरि त्यहाँ उसका आर्थिक जिम्मेवारी पुरा गर्नलाई केन्द्रले दिनुपर्ने हुन्छ। त्यहाँ नहुँदा केन्द्रले कहाँबाट दिने? अब यसरी आर्थिक कारोबार नहुने भनेपछि के हुन्छ भने धेरै भुक्तानी प्रणालीहरू पनि बिग्रिएका छन्। अर्थतन्त्रमा आएको सुस्तता हटाई चलायमान बनाउन सरकारले अब घर जग्गा र सेयरको कारोबार पनि बढाउनु पर्ने देखिन्छ। सुस्ताएको अर्थतन्त्रका कारण आम नागरिकको जीवन प्रभावित त भएको छ नै, सरकार समेत ऋणमा चल्नुपर्ने स्थिति आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। तपाईँको क्षेत्रमा घर जग्गा किनबेचको अवस्था कस्तो छ? जनताको आवाज। आर्थिक मन्दीका कारण पनि किनबेच बन्दैछ। यतागाडी भन्ने क्रम चाहिँ रोकिएको छ, तर पनि हाम्रो कारोबार चाहिँ भएको छ। आर्थिक अवस्थाको आय आर्जन नभएसम्म घर जग्गाको कारोबार चाहिँ त्यति उत्तर चढाव भएको देख्दैन। ब्याङ्कहरूले लोन नदिने भएको भएर अहिले यतिखेर चाहिँ हाम्रो गाउँघरमा चाहिँ जग्गा किन्ने र बेच्नेको चाहिँ यो चाहिँ बन्द छ। किताकाट रोकिएको कारणले घर जग्गाको कारोबार नै एकदम कम मात्रामा छ। 600-700 को हाराहारीमा मात्रै बल्ल जग्गा पास भएको अवस्था छ। किताकाटहरू रोकेर अनि अब किनेकोहरू पास गर्न पाएको छैन। पहिलाको तुलनामा चाहिँ धेरै तल खस्केको छ। अंशबन्दामा चाहिँ यो किताकाटले चाहिँ धेरै गाह्रो पारिराखेको छ। सोचेको मूल्य पाइरहेको छैन। आफ्नै जग्गा बेचौँ भन्दाखेरि पनि बिक्री हुने अवस्था नै छैन। आर्थिक मन्दीको कारणले गर्दाखेरि चाहिँ जग्गा अहिले ठप्प जस्तै छ। भरतपुर महानगरपालिकाले किताकाटलाई अलिकति सहज गरेपछि अलिकति हल्का केही चहल पहल बढे जस्तो छ। सानो बजेटका सानसानो टुक्राहरू चाहिँ कारोबार भइरहेको पहिला भन्दा अलि बढी भएको जानकारी छ। मान्छेहरूले अहिले जग्गा किन्न सक्ने अवस्थाहरू निर्माण भएको छैन। आर्थिक कारोबार कम भएकोले काम छैन, ठप्पै छ। बेच्ने मान्छे धेरै हुनुहुन्छ, किन्ने मान्छे खासै कोही पनि हुनुहुन्न। जति चल्नुपर्ने हो त्यो चलेको छैन। किसानीले हालसम्म चाहिँ किताकाटको चाहिँ कार्यान्वयन गरिदिएको छैन। व्यापार छैन, ब्याङ्कले लोन पनि दिँदैन। धेरै पैसा जम्मा एकैचोटि जम्मा गर्नलाई मान्छेलाई गाह्रो पर्ने भावनाले थप्प छ। जनप्रतिनिधिहरूले केही पनि गरिदिएका छैनन् काम, अहिलेसम्म त्यत्तिकै छ। 4-5% भन्दा माथितिर कारोबार भइरहेको अवस्था छैन। ठप्पै जस्तै भएको अहिले मार्फत कार्यहरू सबै। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सीमा नजिकै पर्ने उत्तरी मेक्सिको स्थित एउटा आप्रवासी नियन्त्रण केन्द्रमा भएको आगलागीमा कम्तीमा 39 जनाको मृत्यु भएको छ। घटनामा अन्य 29 घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको मेक्सिकोको राष्ट्रिय आप्रवासन संस्थाले जनाएको छ। टेक्सस राज्यको एल पासो सहरसँग सीमा जोडिएको सिउदाद ख्वारेस स्थित आप्रवासी नियन्त्रण केन्द्रमा सोमबार राति आगलागी भएको थियो। घटना हुँदा उक्त केन्द्रमा मध्य र दक्षिण अमेरिकाका गरी 68 जना आप्रवासी थिए। घटनाबारे महान्यायाधिवक्ताको कार्यालयले अनुसन्धान सुरु गरिसकेको जनाइएको छ। मेक्सिको हुँदै अवैध रूपमा अमेरिका छिर्न चाहनेहरूका लागि सिउदाद ख्वारेस एउटा प्रमुख प्रवेश बिन्दु मानिन्छ। यहाँ अमेरिका छिर्न चाहने अवसर खोजिरहेका आप्रवासी वा शरणका लागि आवेदन दिएर कुरिरहेका शरणार्थीका थुप्रै शिविर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रकृतिको सुन्दरतासँग रमाउन दैनिक सयौं पर्यटक कास्कीको खुमै डाँडा कोर्चाङ पुग्ने गरेका छन्। आँखै अगाडिको हिम श्रृङ्खला हेर्दै बाटोभरि फुलेका चिमार र गुराँसको जङ्गलको यात्रापछि पुगिने यो ठाउँ पछिल्लो समय पर्यटकको रोजाइमा पर्ने गरेको छ। पोखरादेखि करिब 13 किलोमिटर सवारी यात्रापछि कास्कीको माछापुच्छ्रे गाउँपालिका 1 सरीपाखा पुगिन्छ। त्यसपछि सुरु हुन्छ पदमार्गको यात्रा। अन्नपूर्ण माछापुच्छ्रे हिमश्रृङ्खलाको सौन्दर्यलाई पृष्ठभूमिमा राख्दै जङ्गलमा फुलेका गुराँस र चिमालको स्वाद भर्दै हिलेखर्क देउराली हुँदै करिब 6 घण्टाको हिँडाइपछि 3245 मिटरको उचाइमा रहेको खुमै डाँडा पुग्न सकिन्छ। खुमै डाँडामा पहिलो दिनको थकाइ बिसाएपछि दोस्रो दिन बिहानै सूर्योदयको दृश्य हेर्न करिब 2 घण्टाको हिँडाइपछि 3690 मिटर उचाइमा रहेको कोर्चाङमा पुगिन्छ। यहाँको बिहानी मनमोहक दृश्यले साँच्चीकै धेरैको ध्यान तान्ने गर्छ।
पछिल्लो समय पोखरादेखि छोटो दूरीमै हिम श्रृङ्खला दृश्यावलोकन सहित हिउँ खेल्ने उत्तम विकल्प कोर्चाङ बनेको छ। यसरी हिउँ खेल्न चाहिँ पाइए थिएन कि हामीले। अब एक दिनमा आएर आफ्नै ठाउँमा यसरी रमाइलो गर्न पाउँदा चाहिँ एकदमै खुसी छु। यो ट्रेक मेरो फर्स्ट ट्रेक हो, एकदम रमाइलो लाग्यो। जो सिजा पानी परेर अलिअलि अप्ठ्यारो त भयो, तर एकदम रमाइलो लाग्यो। यो पदमार्गमा यति बेला आन्तरिक पर्यटकको घुइँचो छ। खुमै डाँडा र कोर्चाङबाट देखिने दृश्यहरूले पर्यटकलाई आकर्षित गरेको छ। पदयात्रीको सङ्ख्या दिन प्रतिदिन बढ्दा पर्यटन व्यवसायीलाई व्यवस्थापन गर्नै भ्याइ नभ्याइ छ। अहिले दैनिक 300 जनासम्म पर्यटक यो पदमार्गमा पुग्ने गरेको पर्यटन व्यवसायी बताउँछन्। जति पनि अहिले यो फ्लो भयो नि, त्यो चाहिँ तपाईँको अहिले यो तपाईँको लकडाउन पछाडि नै जब यो सोसल मिडियाबाट एडभर्टाइज भयो त्यहाँबाट मात्र फ्लो बढेको। यो पदमार्गको अन्तिम यात्रा कोर्चाङ मात्रै होइन, माछापुच्छ्रे मोडल ट्रेक अन्तर्गत पिपर लेक पनि जान सकिन्छ भने खुमै डाँडा हुँदै कोर्चाङदेखि मेश्रम, नौढोके गुफा, अलङ्गे छहरा, सैतीघट्टा हुँदै पोखरा फर्किन सकिन्छ। यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि भन्दै यसै साता माछापुच्छ्रे गाउँपालिकाको 16औं कार्यपालिका बैठक समेत खुमै डाँडामा बसेको छ। तल सरीपाखादेखि हामी सिँढी बाटो ल्याउँदैछौँ, त्यसलाई चाहिँ न्यूनतर दिएर यहाँ खुमै डाँडासम्म सिँढी बाटो बनाउने। पोखराबाट नजिकैको दूरी र 2 दिनमै पुगेर हिउँ खेल्न मिल्ने छोटो दूरीको पोखरा खुमै डाँडा कोर्चाङ पदमार्गमा छोटो समयमै हजारौं पदयात्रीले पाइला चालिसकेका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, खुमै डाँडा, कास्के। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तिम मिनेटमा दीपक राज सिंह ठकुरीले गोल गरेपछि नेपालले प्रधानमन्त्री 3 नेसन्स कपमा भुटानसँगको हार टारेको छ। नेपालले भुटान विरुद्ध 1-1 गोलको कठिन बराबरी खेलेको हो। बराबरीसँगै भुटान 3 नेसन्स कपको फाइनल पुग्नबाट वञ्चित भयो भने नेपालले फाइनलमा लाओस प्रतिद्वन्दी पायो। नेपालले भुटान विरुद्ध खेलेको यो पहिलो बराबरी हो। यसअघिका 12 खेलमा नेपालले भुटानलाई सबैमा पराजित गरेको थियो। दशरथ रङ्गशालामा नेपालले पुरै 90 मिनेट भुटान विरुद्ध दबावमा खेल्यो। पहिलो हाफमा नेपालले गोलका उत्कृष्ट अवसर सृजना गर्नै सकेन। खेलको 20औं मिनेटमा भुटानले अग्रता लियो। दावा छिरिङको कर्नरमा तेन्जिङ नोर्बुले आकर्षक हेडर गोल गरे। फ्रन्ट पोस्टमा दौडिएका तेन्जिङलाई नेपाली डिफेन्डरले भेउ पाउन सकेनन् भने उनको हेडर गोलरक्षक किरणले पनि ठम्म्याउन सकेनन्। भुटानको सिनियर टिमले नेपाल विरुद्ध सुरुवाती अग्रता लिएको खेल पनि यही हो। अहिलेसम्म कुनै पनि खेलमा नेपाल विरुद्ध भुटानले अग्रता बनाउन सकेको थिएन। पहिलो हाफको अन्तिम मिनेटमा कर्नरमा रिबाउन्ड भएको बललाई पूजन उपरकोटीले पहिलो र सनी श्रेष्ठले दोस्रो हेडर खेर फाल्दा नेपालले बराबरी गर्न सकेन। 51औं मिनेटमा नेपाली मिडफिल्डर अञ्जन विष्ट घाइते भएर मैदान बाहिरिए। 70औं मिनेटमा दीपक राजको प्रहारले सही दिशा नलिँदा नेपालले बराबरीको अर्को मौका गुमायो। त्यसपछि भुटान विरुद्ध 2 पटक मनिष डाँगीले आक्रमण बुने पनि सफलता हात परेन। 90औं मिनेटमा नेपालले खेल बराबरी गर्यो। निशान खड्काको कर्नरमा अनन्त तामाङको हेडरलाई अनमार्क रहेका दीपक राजले सहज गोल गरेका हुन्। राष्ट्रिय टिममा उनको यो पहिलो गोल हो। उनले 3 नेसन्स कपकै पहिलो खेलमा लाओस विरुद्ध दोस्रो हाफमा मैदान प्रवेश गर्दै राष्ट्रिय टिममा डेब्यू गरेका थिए। आज उनले दोस्रो हाफको सुरुवातमै नवयुग श्रेष्ठलाई रिप्लेस गरेका थिए। बराबरीको नतिजासँगै नेपालले 4 अङ्कसहित शीर्ष स्थानमा रहँदै फाइनलमा स्थान बनाउँदा भुटान भने बाहिरिएको हो। भुटान विरुद्ध जित हात पारेको लाओस 3 अङ्कसहित फाइनल पुग्यो। फाइनल खेल शुक्रबार हुनेछ। आयोजक सुदूरपश्चिम 11 खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। नेपाल पुलिस क्लबलाई 4-0 गोल अन्तरले हराउँदै सुदूरपश्चिमले अन्तिम 4मा स्थान सुरक्षित गरेको हो। धनगढी रङ्गशालामा सुदूरपश्चिम 11लाई सहज जित दिलाउन आयुष श्रेष्ठले ह्याट्रिक गरे। 5औं मिनेटमै स्वामी हार्दिकले पहिलो गोल गरेपछि सुदूरपश्चिमले अग्रता बनाएको थियो। 30औं मिनेटमा आयुषले टिमका लागि दोस्रो गोल गरे। आयुषले 51औं र 63औं मिनेटमा गोल गर्दै ह्याट्रिक पुरा गर्दा सुदूरपश्चिमले फराकिलो जित निकाल्यो। खप्तड गोल्ड कपको यो संस्करणमा आयुषले पहिलो ह्याट्रिक गरेका हुन्। सेमिफाइनलमा सुदूरपश्चिमले ए डिभिजन क्लब 3 स्टारसँग खेल्नेछ। सेमिफाइनलका खेल भोलि सुरु हुनेछन्। पहिलो सेमिफाइनलमा मनाङ मर्स्याङ्दी र क्यामरोनको एभिनर फुटबल क्लब आम्ने सामने हुनेछन्। कोशी प्रदेश ललितपुर मेयर्स महिला च्याम्पियनसिपको फाइनलमा पुगेको छ। कोशीले अन्तिम खेलमा मधेस प्रदेशलाई 62 रनले पराजित गरेको हो। टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कोशीले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 105 रन बनायो। काजल श्रेष्ठ र कप्तान रुबिना छेत्रीले पहिलो विकेटका लागि 40 रनको साझेदारी गरे। काजल 22 रनमा आउट भइन्। रुबिनाले 39 रन जोडिन्। अप्सरी बेगमले 19 र स्मृति कटुवालले 10 रन बनाए। अमिरन निसा, अमिषा पटेल र सन्तोषी चौधरीले 2-2 विकेट लिए।
106 रनको लक्ष्य पछ्याएको मधेसले 20 ओभरमा 9 विकेट गुमाउँदै 43 रन मात्र बनाउन सक्यो। दुवै ओपनर शून्यमा आउट भए। साना प्रवीण र सीमा कुँवर तेस्रो र चौथो विकेटका रूपमा रनआउटको शिकार बने। 6औं विकेटको रूपमा आउट हुनुअघि सरस्वती कुमारीले बनाएको 10 रन नै टिमको उच्च व्यक्तिगत स्कोर बन्यो। निशा शाह, एलिसा खडिया, रुबिना छेत्रीले 2-2 विकेट लिँदा शबनम रावीले 1 विकेट हात पारिन्। 4 खेलमा 3 जितसहित 6 अङ्क जोडेको कोशी तालिकाको दोस्रो स्थानमा रहँदै फाइनल पुगेको हो। समूह चरणमा एपीएफ विरुद्ध 7 विकेटले हार्नु बाहेक सबै खेलमा कोशी विजयी भयो। फाइनल खेल कोशी र एपीएफ बीच बिहिबार हुनेछ। विभागीय टिम एपीएफ क्लबले ललितपुर मेयर्स महिला च्याम्पियनसिपमा समूह चरणमा 100% जित हात पारेको छ। एक खेल अगावै फाइनल पुगेको एपीएफले आज ललितपुर 11लाई 37 रनले पराजित गर्दै अन्तिम खेलमा जित हात पारेको हो। एपीएफ 4 खेलमा 8 अङ्कसहित शीर्ष स्थानमा रह्यो। तेस्रो खेलमा कोशी प्रदेशलाई 7 विकेटले हराएसँगै एपीएफले फाइनलमा स्थान पक्का गरेको थियो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा समूह चरणको अन्तिम खेलमा एपीएफले आयोजक टिम ललितपुर 11 विरुद्ध प्रभावशाली जित दर्ता गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 110 रन जोड्यो। राजमती ऐडीले अभिजित 41 रनको इनिङ्स खेलिन्। ओपनर ज्योति पाण्डे 6 र सीता राणा मगरले 19 रन जोडे। इन्दु वर्मा 7, रोमा थापा 4, सरिता मगर 6 रनमा आउट भए। 6औं विकेटका लागि राजमतीले बिन्दु बुढासँग 43 रनको साझेदारी गरिन्। बुढा 2 रनमा आउट भइन्। स्नेहा केसी र सृष्टि जैसीले 2 विकेट हात पारे। 111 रनको लक्ष्य पछ्याएको ललितपुर 20 ओभरमा 8 विकेट गुमाएर 73 रनमा समेटियो। सोनी पाखरिनले बनाएको 15 रन सर्वाधिक रह्यो। लक्ष्मी चौधरी र स्नेहाले 10-10 रन बनाउँदा बाँकी ब्याटरले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। राजमती र बिन्दु बुढाले 2-2 विकेट हात पारे। नेपाल क्रिकेट संज्ञानले सन् 2007 मा निर्माण थालेको मुलपानीको माथिल्लो क्रिकेट मैदान अहिलेसम्म घरेलु प्रतियोगितामै सीमित छ। सरकारी स्वामित्वको तल्लो मैदान निर्माण सुरु भएको 2 दशक बित्दा पनि खेल्न योग्य छैन। माथिल्लो मैदानमा भने आगामी वैशाख 10 गतेदेखि क्यानले एसीसी प्रिमियर कप गर्दैछ। घरेलु प्रतियोगिता हुँदा कमजोर पिच र सेवा सुविधालाई लिएर आलोचना भोगिरहेको मुलपानीको माथिल्लो मैदानको अन्तर्राष्ट्रिय डेब्यू अहिले प्रतीक्षाको विषय बनेको छ। मुलपानीलाई क्रिकेटको हब बनाउने सरकार र क्यानको 20 वर्ष पुरानो योजना अझै पूरा भएको छैन। सरकारी स्वामित्वको तल्लो मैदान खेल्ने योग्य नभएकै अवस्थामा माथिल्लो मैदान निर्माण सुरु भएको 16 वर्षपछि क्यानले बल्ल बल्ल अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारी गर्दैछ। वैशाख 5 गतेदेखि सुरु हुने एसीसी प्रिमियर कपका 20 मध्ये मुलपानीको माथिल्लो मैदानमा 11 खेल हुँदैछ। त्यसका लागि अहिले क्यानले मैदानको पिचदेखि बाहिरी संरचनासम्म परिवर्तन गरिरहेको छ। विदेशी क्युरेटरले स्तरीय पिच निर्माण गर्दैछन् भने मैदानको स्तरोन्नति तीव्र गतिमा हुँदैछ। तल्लो मैदान भने क्यानले अभ्यासका लागि मागेको छ। Always try to better them. Any curator not try to bad things. They always do good things. They try to get up their more runs, good bouncing wicket. They try to that type of wicket make. I also hopefully as making that type of wicket. जुन पहिलेको छाप थियो त्यसलाई फेर्नको लागि चाहिँ ट्युको र हाम्रो अहिलेको माटो एउटै प्रकारको माटो छ, जसले गर्दाखेरि कि त्यहाँ खेल्ने र यहाँ खेल्नेमा एउटै किसिमको भान हुन्छ। एसीसीको समेत सहयोगमा क्यानले सन् 2007 देखि निर्माण थालेको माथिल्लो मैदान पनि 10 वर्षपछि अर्थात् 2017 देखि मात्र खेल्ने योग्य बनेको हो। मैदान उद्घाटनका लागि राष्ट्रिय टिम र पूर्व राष्ट्रिय खेलाडी बीच T20 खेल भएको थियो। अब एसीसी प्रिमियर कप अन्तर्गत वैशाख 10 गते हङकङ र सिङ्गापुरले खेलेपछि माथिल्लो मैदानले अन्तर्राष्ट्रिय मान्यता पाउनेछ। जति ग्राउन्डलाई चाहिने त्यो अवस्थाको सम्पूर्ण कुरा हामीमा ग्राउन्डमा स्टाफहरूलाई यहीँ राखेर जति तपाईँ काम गर्ने वर्करलाई पनि यहीँ राखेर दिन रात काम गरिरहेछौँ कि भोलिको दिन ग्राउन्डमा इन्टरनेसनल भ्यालु जुन हामीले एउटा ट्यु मात्र होइन मुलपानी हुनुपर्छ र मुलपानी भइदिएको खण्डमा भोलि इन्टरनेसनलमा हामीले दाबी गर्न पनि सजिलो हुन्छ। नेपालले आगामी जुन जुलाईमा विश्वकप क्वालिफायर्स खेल्दैछ। एसीसी कपको उपाधि जिते नेपालले एसिया कप समेत खेल्न पाउनेछ। खेलाडीको मेहनत र सफलताले क्रिकेटको क्रेज बढ्दो छ, तर टियु मैदानको विकल्प अहिलेसम्म छैन।
टियुको विकल्प भनिएको मूलपानीको तल्लो मैदानमा खेलाउने र माथिल्लो अभ्यास प्रयोजनका लागि बनाउने सुरुवाती योजना हो। तर माथिल्लो मैदान अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाका लागि तयार हुँदै गर्दा सरकारी स्वामित्वको तल्लो मैदानको सुरसार नै छैन। क्यानले माथिल्लो मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गर्दै गर्दा सरकारले महत्त्वकांक्षी योजना भनेको तल्लो मैदानले चाहिँ सम्बन्धित निकायलाई कति गिज्यौला त। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।